टिकटकमा तपाईले हड्डी घोटेर पसिना बगाएर कमाएको पैसालाई कसरी विथड्र गर्ने अथवा निकाल्ने भनेर बिरमानजीले सोध्नु भएको रहेछ। एकदमै सजिलो छ हजुर, म देखाइहाल्छु तपाईलाई। मेरो प्रोफाइलमा गएर युट्युब च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। हस्, टिकटकमा भएको ब्यालेन्सलाई विथड्र गर्नको लागि केही पनि छैन। तपाईले सबभन्दा टपमा 3 दर्को मेनु देख्नु भएको छ, त्यहाँ क्लिक गर्नु होला यसरी। त्यसपछि तल तपाईले सेटिङ एन्ड प्राइभेसी देख्नुहुन्छ है। सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुस् ल। अब त्यहाँ क्लिक गरेपछि तपाईले यहाँ केही पनि छैन, एउटा अप्सन देख्नुहुन्छ ब्यालेन्स भन्ने हैन। ब्यालेन्समा क्लिक गर्नुस् न है। ब्यालेन्समा यसरी क्लिक गर्नु भएपछि के हुन्छ भने यसले तपाईलाई के कति ब्यालेन्स छ त्यो देखाउँछ है। ल यसले मेरो ब्यालेन्स पनि यहाँ देखाइसक्यो। अब यहाँ चाहिँ मैले गिफ्टबाट मैले कति पाएको छु, अर्काले दिएको गिफ्ट हैन, अनि मैले इन्कम मेरो भिडियो भ्युजबाट एडभर्टाइजिङबाट केबाट हैन, मेरो कम्पनी कहाँ रिलेटेड छ त्यहाँबाट कति पैसा आएको छ त्यो देखाएको हुन्छ है। गिफ्ट रेभेन्यू अनि इन्कम यो दुईटै तपाईको आम्दानी हो, इन्कम हो हैन। यो दुईटालाई तपाईले पालै पालो विथड्र गर्न सक्नुहुन्छ। अब गिफ्ट रेभेन्यूलाई चाहिँ तपाईले फेरि त्यसलाई नै अर्को रोजमा अथवा कोइनमा चेन्ज पनि गर्न सक्नुहुन्छ हैन, विथड्र नगरिकन, ताकि तपाई अरूलाई गिफ्ट दिन सकोस्। सबभन्दा पहिला तपाईले म तपाईलाई गिफ्ट रेभेन्यू देखाउँछु है त। ल गिफ्ट रेभेन्यूमा यसरी मैले क्लिक गरे हैन, त्यसपछि यसले मलाई ब्यालेन्स देखाउँछ गिफ्ट रेभेन्यूमा कति छ भनेर है। अब गिफ्ट रेभेन्यूमा यति छ भनेर यसले मलाई देखायो। अब यसलाई मैले एक्सचेन्ज फर कोइन अथवा विथड्र के गर्ने हो हैन। विथड्रमा क्लिक गरे भने यसले मेरो ब्याङ्क डिटेलतिर लान्छ, यसमा हाल्ने हो भन्छ, हो भन्छ, विथड्र हुन्छ। यसको मिनिमम आफ्नो देश अनुसारको हुन्छ है। फेरि विथड्र गर्ने मिनिमम ब्यालेन्स कति हुनुपर्छ भन्ने हुन्छ हैन। एक्सचेन्ज कोइनमा थिचे भने यहाँ जति छ त्यसको चाहिँ मलाई फेरि यसले डायमन्ड दिन्छ, रोज दिन्छ है त, त्यो हो है। अब फेरि मैले ब्याक गर्छु हैन। अब ब्याक गरेर म फेरि अहिलेकै पेजमा आइपुगे हैन। अहिलेको पेजमा आइपुगेपछि अब म इन्कममा क्लिक गर्छु। मेरो इन्कम यति छ। ल म यसलाई विथड्र गर्ने भयो भने इन्कममा मैले क्लिक गरे, त्यसपछि यसले मलाई इन्कम पेजमा लान्छ। इन्कम पेजमा मलाई गएपछि यसले मलाई कोड हान भन्छ है। अब यो चाहिँ तपाईको इमेल एड्रेसमा चाहिँ यसले कोड पठाउँछ। त्यही भएर तपाईले एकाउन्ट सेटिङमा गएर इमेल एड्रेस पनि एड गरिसकेको हुनुपर्छ, ब्याङ्क एकाउन्टहरु सबै एड गरिसकेको हुनुपर्छ। अब यहाँ तपाईलाई इमेलमा चाहिँ 6 डिजिट कोड पठाइसकेको छ यसले। 1 मिनेट भित्र तपाईले त्यो कोड हानि सक्नुपर्छ। तल काउन्टडाउन टाइम भएको देख्नु भएको छ। अब म हतार उता गएर जीमेलबाट चाहिँ नि त्यो कोड ल्याएर यहाँ हानेर फेरि तपाईलाई देखाउँछु है त। अब मैले 6 डिजिट कोड हानिसके। अब यसले मलाई इन्कम देखाउँछ है। अब त्यो इन्कमलाई चाहिँ मैले के हो विथड्र गर्न सक्छु। सिधै मैले विथड्रमा क्लिक गरे भने के हो मेरो चाहिँ नि ब्याङ्क डिटेलमा लान्छ यसले, त्यहाँ गर्ने हो भन्छ, यस भने चाहिँ विथड्र हुन्छ। यदि तपाईको ब्याङ्क एड भएको छैन भने विथड्र मेथड तल देखाएको छ के छ, त्यहाँ तपाईले क्लिक गरेर पहिला ब्याङ्कहरु चाहिँ एड गर्नुपर्ने हुन्छ, ब्याङ्क एकाउन्ट एड गर्नुपर्ने हुन्छ है। अनि तपाईको फेरि आफ्नो देश अनुसारको यसमा पनि मिनिमम कति विथड्र गर्नुपर्ने हो त्यो चाहिँ तपाईलाई त्यही तोक्दैको हुन्छ। $10, 10 पाउन्ड, 20 पाउन्ड, 25 पाउन्ड आफ्नो देश अनुसारको हुन्छ। त्यति भएपछि तपाईले विथड्र गर्न पाउनुहुन्छ है त। होपफुली दिस वाज हेल्पफुल। मेरो प्रोफाइलमा गएर युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला। प्लिज फलो मी फर मोर टिप्स।